प्रकृतिका त्रिगुणहरू छन् सत्व रजतम। यी तीन गुणलाई स्वीकार गरेर सृष्टिको संसारको सृष्टि पालन र संहार गर्ने एकै परमात्मा परमेश्वर श्रीकृष्णचन्द्रले ब्रह्मा विष्णु र रुद्रका रूपमा तीन स्वरूप धारण गर्नुभएर तीन रूपमध्ये मनुष्यको वास्तविक कल्याण र सत्व धारण गर्ने भगवान विष्णुको उपासनाबाट मात्रै सम्भव छ। जसरी पृथ्वीको विकार दाउराभन्दा धुवाँ र धुवाँभन्दा अग्नि श्रेष्ठ हुन्छ, त्यसै गरी तमोभन्दा रजो अनि रजोभन्दा सत्व श्रेष्ठ मानिन्छ। रजो अथवा तमोगुणी स्वभाव भएका मनुष्यले धन ऐश्वर्य सन्तान आदिको सांसारिक कामनाले त्यस्तै स्वभाव भएका देवता पितृ अथवा भूतहरूको उपासना गर्छन्। तर यस संसारबाट पार हुन चाहना राख्ने व्यक्तिहरूले कसैको निन्दा या दोष हेर्ने काम नगरिकन घोर रूपवाला तमो र रजो स्वभाव भएका देवताहरूको उपासना नगरेर सत्वगुणी भगवान श्री विष्णु एवं उहाँकै अंश र कला स्वरूपहरूको उपासना गर्छन्। जो व्यक्तिहरू भगवत प्राप्ति गर्न चाहन्छन् तिनले नित्य रूपमा तस्मादेकेन मनसा भगवान सात्वतां पते श्रोतव्य कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। एकाग्र चित्तले तिनै भगवानको विषयमा निरन्तर श्रवण गुणगान स्मरण तथा पूजन गरेर जो भक्तका रक्षक हुनुहुन्छ र उनै भगवानको शृण्वतां स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन हृद्यन्तस्तो ह्यभद्राणि विदुनोति सुहृदशतां। प्रत्येक हृदयमा परमात्मा स्वरूपमा स्थित तथा सत्यनिष्ठ भक्तहरूका उपकारी भगवान स्वकथा श्रीकृष्ण पुण्य श्रवण कीर्तन भगवान श्रीकृष्ण जो भक्तका हृदयबाट भौतिक भोगको इच्छा हटाउनुहुन्छ, त्यस्ता भगवानको कथा सुनेर भगवानको कथाप्रति रुचि उत्पन्न हुन्छ। किनभने त्यस्ता कथाहरू अत्यन्त पुण्यप्रद छन् र जो व्यक्तिले भगवत प्राप्ति गर्न चाहन्छ तो वै कवयो नित्यं भक्तिं परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादनिम्। वासुदेवे परा वेदा वासुदेव परामखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्मो वासुदेव परा गति। शास्त्रमा ज्ञानको परम उद्देश्य भगवान श्रीकृष्ण भनेर बताइएको छ। यज्ञका उद्देश्य उनै श्रीकृष्णको वासुदेव परामखा वासुदेवलाई नै खुसी गराउनु हो। वासुदेव परा योग वासुदेवको साक्षात्कारका लागि हो। वासुदेव परा क्रिया सारा कर्म तथा वासुदेव प्राप्तिका लागि हो। वासुदेव परम ज्ञानम सारा ज्ञान वासुदेव प्राप्तिका लागि हो। वासुदेव परम तप अनेक कठिन तपस्याहरू पनि वासुदेवलाई जान्न बुझ्नका लागि हो। वासुदेव परो धर्मो वासुदेव परा गति। भगवान वासुदेवको प्रेममय सेवा गर्नु नै प्रेमपूर्ण सेवा नै पर धर्म हो भने वासुदेव परा गति। जीवको परम गति पनि केवल श्री वासुदेवलाई प्राप्ति गर्नुमै छ। जीवको परम लक्ष्य पनि श्री वासुदेव नै हुनुहुन्छ। यस प्रकार श्री वासुदेवलाई प्राप्त गर्नु नै जीवनको परम लक्ष्य भएको विषयको निरूपण गर्दै आजको कथा प्रसङ्ग वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेवं परम तपः वासुदेव परो धर्मो वासुदेव परा गति। वासुदेव परा वेदा शास्त्रोक्त जो ज्ञान छ परम उद्देश्य
भगवान श्रीकृष्ण श्री वासुदेवजी हुनुहुन्छ। वासुदेव परामखा यज्ञ आदिका उद्देश्य भगवान श्रीकृष्णचन्द्रलाई प्रसन्न गराउनु, उहाँलाई प्राप्त गर्नु। वासुदेव परा योगा, योगको परम लक्ष्य श्री वासुदेव श्री कृष्णचन्द्र हुनुहुन्छ। वासुदेव परागृह, सारा कर्म अन्ततः वासुदेवको प्रसन्नता हेतु वासुदेवको साक्षात्कार गर्नका लागि हुनुपर्छ। वासुदेव परम ज्ञानम, वासुदेव नै परम ज्ञान हुनुहुन्छ र वासुदेव परम तपः, सम्पूर्ण प्रकारका तपस्या श्री वासुदेव प्राप्ति हेतु नै हुनुपर्दछ। वासुदेव परो धर्म वासुदेव पराः गति, कि सम्पूर्ण धर्मका सिद्धान्तहरू वासुदेव श्रीकृष्णचन्द्रको प्राप्तिका लागि यो प्रेमपूर्ण सेवा गर्नु नै वास्तवमा वासुदेवको श्रीकृष्णचन्द्रको परम धर्म हो। र वासुदेव परागति, वासुदेव श्रीकृष्णचन्द्र नै परम गति हुनुहुन्छ। तया विलसितेष्वेषु, तया विलसितेष्वेषु गुणेषु गुणवानिव अन्तःप्रविष्टाभाति विज्ञानेन विजृम्भितः। जब यो सृष्टिका आदि सृष्टिकर्ता भगवान श्रीकृष्णचन्द्र जब भौतिक पदार्थ उत्पत्ति गर्नुहुन्छ, तब भगवान श्री वासुदेव आफ्नो विस्तार गरेर विस्तारित रूपमा यी सबै कण कणमा प्रवेश गर्नुहुन्छ। यद्यपि भगवान प्रकृतिका गुणबाट रहित हुनुहुन्छ, फेरि पनि प्रकृतिको गुणमा रहँदै जीवको उत्पन्न यो सृष्टि स्थिति प्रलय आदिमा लाग्नुहुन्छ, तर सधैँ आफ्नो दिव्य पदमा पूर्णतया आलोकित पनि रहनुहुन्छ। इस प्रकार चर्चा गर्दै जाँदा सुतजी शौनकलाई भन्नुहुन्छ, शौनकजी जागृहे पौरुषम रूपम भगवन् महदादिवे सम्भूतं षोडशकलामादौ लोकस्य श्रेष्ठया। सृष्टिको सुरुमा भगवानले लोक आदिको रचना गर्नुभयो। लोक आदिको रचना गर्ने इच्छाले सङ्कल्पले विराट रूप धारण गरेर जलमा शयन गर्नुभयो। जलमा शयन गरेका कारण त्यो विराट पुरुषको नारमा, जलमा शयन गरेका कारण नारायण, त्यो जलमा शयन गरेका कारण तिनै विराट पुरुषलाई नारमा शयन गरेका कारण नारायण भनेर चिनियो। र ती भगवान श्री नारायणको नाभि सरोवरबाट कमलको फूल उत्पन्न भयो, जस कमलमा लोकपिता ब्रह्मा पैदा भएर विराट स्वरूप भगवानकै अङ्ग प्रत्यङ्गमा समस्त लोकहरूको रचना गर्नुभयो। त्यो नाभिबाट जो उत्पन्न कमलमा, नाभि कमलमा उत्पन्न त्यो ब्रह्मा अयोनिज भएका कारण, कमलमा स्वत प्रकट भएका कारण स्वयं भो हो, कुनै भ्रूणबाट प्रकट नभएर स्वयं प्रकट भएका कारण स्वयं भो भनेर पनि ती ब्रह्मालाई चिनिन लाग्यो। र तिनै ब्रह्माले सृष्टिको इच्छा गरेर, सृष्टि भगवानको आदेश अनुकूल सृष्टि, सबभन्दा पहिले त ब्रह्मा सृष्टि हुनुभयो। बडो आश्चर्यमा पर्नुभयो, कहाँबाट आएँ, कताबाट आएँ, दायाँ बायाँ उत्तर दक्षिण पूर्व पश्चिम फर्कँदै गर्दा 4 शिरहरू प्रकट भए। कहाँबाट कताबाट प्रकट भए, कसरी म यहाँ आएँ त्यो बुझ्नका लागि दायाँ बायाँ चारैतर्फ हेर्दा चारै दिशामा केही नदेखे पछाडि त्यो ब्रह्मको नालबाट छिर्न लाग्नुभयो, खोज्न भनेर लाग्नुभयो।
त्यो अन्धकारमा ओह्रालो झर्दै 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 गर्दाखेरि स्रोत पत्ता लगाउन नसके पछाडि पुनः कमलमा आसन जमाएर के गर्ने कसो गर्ने विचार गर्दै गर्दा तपह, यस प्रकार आवाज सुन्नुभयो ब्रह्माले। तप आवाज सुने पछाडि अहो तपस्या गर्ने आदेश भयो। यति विचार गरेर तपस्यामा बस्नुभयो र 100 वर्षको तप पश्चात भगवत साक्षात्कार भयो र भगवत साक्षात्कारको सत कृपाले सृष्टिमा लाग्नुभयो। सृष्टिमा लाग्नुभयो, सृष्टि क्रममा। र सृष्टि गर्दाखेरि लोकपिता ब्रह्माले उनै विराट रूप भगवानको अङ्ग प्रत्यङ्गमा समस्त लोक आदिको रचना गर्नुभयो। विराट रूप भनेको भगवान श्री नारायण हुनुहुन्छ। यही रूपबाट भगवानले अनेक अवतार आदि लिनुभयो। आफ्ना साना साना अंश आदिबाट देवता, पशु, पक्षी, मनुष्य आदि अनेक जीवहरूको सृष्टि गर्नुभयो भगवानले। सबैभन्दा पहिले यहाँ सुतजी भगवानका 24 अवतारको अब वर्णन गर्नुहुन्छ, जसलाई संक्षेप रूपमा अहिले श्रवण गर्छौँ र 24 अवतारको वर्णन फेरि पुनः अर्को स्कन्धमा आउँछ, द्वितीय स्कन्धमा। त्यसबेला विस्तारपूर्वक श्रवण गर्नेछौँ। भगवान श्रीहरिले उनै नारायण भगवान श्री कृष्णचन्द्रले पहिलो अवतारको रूपमा कुमार सर्गमा सनक, सनन्दन, सनातन र सनत कुमार आदि 4 ऋषिहरूको अवतार ग्रहण गरेर अखण्ड ब्रह्मचार्य व्रत पालन गर्नुभयो। अनि दोस्रो अवतारका रूपमा रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्न वराह रूप धारण गर्नुभयो। कि ब्रह्माले सृष्टि क्रमका लागि भनेर, सृष्टि गर्नका लागि भनेर जब दृष्टिपात गर्नुभयो सृष्टि कर्म हेतु, जो पृथ्वी धरा नदेखे पछाडि भगवानको स्मरण गर्दै गर्दा ब्रह्माको नाकबाट सानो केराउको दानो जत्रो रूपमा अवतरित भएर रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्न वराह रूप धारण गर्नुभयो। र त्यही अवतारमा भगवान श्री नारायणले, भगवान श्री कृष्णचन्द्रले हिरण्याक्षको पनि उद्धार गर्नुभयो। देवर्षि नारदको रूपमा तेस्रो अवतार ग्रहण गरेर कर्मबन्धनबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने ज्ञान दिन नारद पाञ्चरात्रको उपदेश गर्नुभयो, सात्वत तन्त्रको। सँगसँगै ध्रुव, प्रहलाद आदि जस्ता महाभागवतहरूलाई उपदेश गरेर भगवत प्राप्तिको मार्गतर्फ डोर्याउनु भयो। हरिनाम संकीर्तनको, हरिनामको प्रचार गर्नुभयो। धर्मपत्नी, धर्मकी पत्नी मूर्तिको गर्भबाट उनै भगवान श्री कृष्णचन्द्रले नर नारायणको रूपमा चौथो अवतार ग्रहण गर्नुभयो। चौथो अवतार ग्रहण गरेर धर्म प्रचार एवं इन्द्रिय संयमता सम्बन्धमा र तपस्याको ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभयो। अनि सांख्य शास्त्रको ज्ञान दिनका लागि कपिलका रूपमा भगवान श्री कृष्णचन्द्र 5औं अवतारका रूपमा अवतरित हुनुभयो। अलर्क एवं प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश गर्ने दत्तात्रेयको रूपमा 6औं अवतार ग्रहण गर्नुभयो। दत्तात्रेय, चन्द्र र दुर्वासाका रूपमा ब्रह्मा, विष्णु र महेशको अवतरण भयो। स्वयम्भू मन्वन्तरको रक्षा गर्न 7औं अवतारका रूपमा भगवान यज्ञ रूपमा प्रकट हुनुभयो। परमहंसहरूको धर्म देखाउनका लागि 8औं अवतारका रूपमा ऋषभदेवको रूपमा प्रकट हुनुभयो भगवान। अनि क्लोनिङ विधिबाट, बेनको मन्थनबाट, बेनको तिग्राको मन्थनबाट पृथुको रूपमा भगवान स्वयं प्रकट हुनुभयो र
पृथ्वीको दोहन गर्नुभयो। धराको दोहन गरेका कारण यो धराको नाम पृथ्वी रहन गयो। वैवस्वत मनु र सम्पूर्ण बीजको रक्षा गर्नका लागि, औषध आदिको रक्षा गर्नका लागि 10औं अवतार भगवानले मत्स्य अवतारका रूपमा अवतरित हुनुभयो। समुद्र मन्थनको बेला 3टा अवतारहरू भए। समुद्र मन्थनको समयमा मद्राचल पर्वत धारण गर्न 11औं अवतारका रूपमा कुर्म अवतार कश्यप रूपमा आउनुभयो। 12औं अवतार लिएर आयुर्वेदका प्रवर्तकका रूपमा धन्वन्तरी हातमा कलश धारण गरेर प्रकट हुनुभयो भने दुष्टहरूलाई मोहित गर्नका लागि, सज्जनहरूलाई अमृत पिलाउनका लागि भनेर 13औं अवतारका रूपमा भगवानले मोहिनी अवतार धारण गर्नुभयो। हिरण्यकश्यपको नाश गराएर प्रहलादको रक्षा गर्नका लागि 14औं अवतारका रूपमा भगवान श्री नरसिंहदेवको रूपमा अवतरित हुनुभयो। जो नरसिंहदेवको मन्दिर पुनर्निर्माण गर्न हामी पनि कथा गर्दैछौँ। भक्त बलिमाथि कृपा गर्न भनेर इन्द्र आदिलाई स्वर्ग आदि लोक फिर्ता गर्नका लागि भनेर 15औं अवतारका रूपमा भगवान वामनको रूपमा आउनुभयो भने अभिमानी शासकहरूलाई नाश गर्न र धर्मको पुनःस्थापना गर्न भनेर 16औं अवतारको रूपमा परशुराम अवतार भयो। वेद पुराणको विस्तार गर्न 17औं अवतारका रूपमा स्वयं भगवान श्री कृष्णचन्द्र व्यासका रूपमा अवतरित हुनुभयो भने भगवान नारायणले रावणको वध गर्न 18औं अवतारका रूपमा श्री रामचन्द्रका रूपमा आउनुभयो। यस प्रकार द्वापर युगमा स्वयं भगवान श्री कृष्णचन्द्र आफ्ना अंश श्री बलरामका साथमा अवतरित हुनुभयो। तत्पश्चात कलियुगमा भगवान धर्म विरोधीहरूलाई समेट्न र तिनलाई सत्मार्ग प्रदान गर्न बुद्धका रूपमा प्रकट हुनुभयो। कलियुगको अन्तमा 22औं अवतारका रूपमा कल्की अवतार हुनेछ भने यसबाहेक भगवानको नाभि कमलमा उत्पन्न भएका ब्रह्मालाई र प्रश्न गर्दाखेरि 4 कुमारले ब्रह्माले उत्तर दिन नसक्दा भगवान हंस अवतारमा आएर 4 कुमारको शङ्का निवारण गर्नुभयो भने हयग्रीवका रूपमा अवतार ग्रहण गरेर हयग्रीव नाम गरेकै दैत्यबाट वेद आदिको उद्धार गरेर ब्रह्मालाई प्रदान गर्नुभएको चर्चासँगै भगवानका 24 अवतारको वर्णन आउँछ, जसलाई हामीले विस्तारपूर्वक भागवतमा अगाडि सुन्दै जान्छौँ, अगाडि श्रवण गर्दै जान्छौँ। यते चांशकला पुंसं कृष्णस्तु भगवान् स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। सम्पूर्ण 24 आदि अवतारको वर्णन गरिसके पछाडि सुतजी शौनक आदि ऋषिलाई भन्नुहुन्छ, यते यी सबै च अंश कलाः एते च अंश कलाः पुंसं कृष्णस्तु भगवान् स्वयं। यते यति जति वर्णन गरियो छ यी सबै अंश र कलाहरू कसका? कृष्णस्तु भगवान् स्वयं, स्वयं भगवान श्री कृष्णचन्द्रका अंश र कलाहरू हुन्। यी सारा अवतारहरू भगवान पूर्णांशका अंशांश हुन्, तर कृष्णस्तु भगवान् स्वयं, श्री कृष्णचन्द्र स्वयं भगवान हुनुहुन्छ। इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। विभिन्न लोकमा युगे युगे लोकम विभिन्न लोकमा विभिन्न लीला गर्नका लागि नास्तिकहरूद्वारा उपद्रो भए पछाडि आस्तिकहरूको इन्द्र आदि देवताहरूका जब जब संसारमा दुष्टहरूको अत्याचार बढ्छ, सज्जनहरूले दुःख पाउन लाग्छन्,
तब तब भगवानले अनेक रूप धारण गरेर पृथ्वीको रक्षा गर्नुहुन्छ। भगवान आफैले पनि वचन प्रदान गर्नुभएको छ कि म सन्तहरूको रक्षा गर्न र दुष्टहरूको विनाश गर्न। विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय संभवामि युगे युगे परित्राणाय साधूनां साधुहरूको रक्षार्थ रक्षा हेतु सज्जनहरूको रक्षा हेतु विनाशाय च दुष्कृताम दुष्टहरूको विनाश गर्नका लागि धर्म संस्थापनार्थाय धर्म स्थापनाका लागि सम्भवामि युगे युगे युग युगमा म अवतरित हुन्छु भनेर भगवानले भगवत गीतामा भन्नुभएको छ। र ती कसरी युग युगमा आउनुहुन्छ त भन्दा यी 24 अवतारको वर्णन गरे पछाडि भागवतमा एते चाम सकला पुंसम कृष्णस्तो भगवान स्वयं इंद्रारि व्याकुलं लोकम मृडयन्ति युगे युगे कि भगवान श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर गोविंद सर्व कारण कारणम ईश्वर परम कृष्ण परम ईश्वर परमेश्वर भनेर श्री कृष्ण चन्द्रलाई चिनिन्छ भगवान श्री कृष्ण चन्द्रलाई। अनि उहाँ को हुनुहुन्छ? कारणहरुका पनि आदि कारण सर्व कारण हुनुहुन्छ, सबैका कारण हुनुहुन्छ, उहाँको कोही कारण छैन। कृष्णस्तु भगवान स्वयं कि भगवान स्वयं श्री कृष्ण चन्द्र हुनुहुन्छ। जन्म गुह्यम भगवतो यतत् प्रयतो नरः सायं प्रातः गृह्णन् भक्त या दुःख ग्रामवाद विमुच्यते। जो पनि भगवानका यी अति गुह्यतम अवतारलाई सावधानी पूर्वक भगवानका यी अवतारहरूको बिहान साँझ सायं प्रातः साँझ बिहान हमेशा भगवानका यी अवतारको स्मरण गर्छ त्यस्तो व्यक्ति त्यस्तो भक्तले भक्ति पूर्वक जसले भगवानका यी दिव्य अवतारहरूको स्मरण गर्छ दुःख ग्रामा विमुच्यते समस्त प्रकारका दुःख कष्ट आदिबाट उन्मुक्ति प्राप्त गर्छ। इदं भागवतं नाम पुराणं ब्रह्म संस्मृतम् उत्तम श्लोकचरितं चाकर भगवान ऋषि निःश्रेयसाय लोकस्य धन्यं स्वस्तयनं महत्। श्रीमद् भागवत भगवान को साहित्य अवतार हो। इदं भागवतम नाम पुराणम ब्रह्म संस्मृतम जो ब्रह्म हुनुहुन्छ भगवान श्री कृष्ण चन्द्र ब्रह्म तत्व परब्रह्म हुनुहुन्छ।